आदरणीय दर्शकबिन नमस्कार, नेपाल चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, अहिले हामी यो अप्पर तामाकोसीको ड्याममा छौँ र यसको प्राविधिक पक्ष लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। सर नमस्कार। नमस्ते सर, तपाईँको नाम? राजन शिवाकोटी। राजन शिवाकोटी, तपाईँ यहाँको इन्जिनियर हुनुहुन्छ है? सर, यसको प्राविधिक पक्ष के छ? यो ड्याम अरू ड्याम भन्दा के छ, कस्तो छ? ड्यामको कुरा गर्नुपर्दाखेरि जुन यसको नौलो भनेको चाहिँ कुनै पनि स्ट्रक्चर राख्दाखेरि हामीले जग राख्ने गर्छौँ, तर यो जग बिनाको भनेपछि यो चाहिँ फ्लोटिङ टाइपको भयो। यो चाहिँ होइन, त्यो तपाईँहरूको अर्थमा चाहिँ त्यो हो कि, तर कस्तो भने जस्तो यसको आफ्नो वेटले गर्दाखेरि पनि जुन हामीले पानी रिटेन गरेर राख्छौँ नि, यो त्यो हिसाबमा पनि हामीलाई कुनै अप्ठ्यारो नहुने। यसको आफ्नो सेल्फ वेटले गर्दाखेरि पनि यो आफ्नो स्थितिमा बस्ने, न त्यसलाई चाहिँ पानीले सारेर लिएर जान सक्ने, न त्यसलाई चाहिँ पल्टाउन सक्ने। भनेपछि यसको भौगोलिक स्थिति नै जुन हाम्रो चाहिँ कडा चट्टान नभेटेको हिसाबले चाहिँ, र कडा चट्टान धेरै मुनि भएको हिसाबले हामी त्यहाँ जान सक्ने अवस्था नभएको कारणले टेक्निकली हामीले चाहिँ यही अवस्थामा नै सर्टेन यो ड्यामको कुरा गर्दै ड्याम ओभरअल त्यो ड्यामदेखि लिएर हामीले यो देखिएको सबै भागहरूमा चाहिँ फ्लोटिङ ड्याम भन्दाखेरि बुझ्दाखेरि हुन्छ। तर कस्तो हुन्छ भने हामीले सिपेज कन्ट्रोल गर्नको लागि र यसको लागि चाहिँ यो नपल्टियोस् अथवा नसरोस् भन्नको लागि चाहिँ एउटा सर्टेन हामीले ट्रिटमेन्ट गरेका हुन्छौँ ड्यामको एक्सिसमा, जुन हामीले गरेको छौँ। त्यो कारणले चाहिँ यसलाई चाहिँ अलिक के सम्झ्यौँ भने जुन अवस्थामा हाम्रो बगर थियो त्यसैमै चाहिँ हामीले चाहिँ स्टेबल रूपमा चाहिँ हामीले राखेको छ भन्दा बुझ्दा हुन्छ। केही गरेको छौँ त्यो चाहिँ टेक्निकली त्यो हिसाबको। सर, यहाँबाट हामीले हेर्दा त बाहिर ढोका सोका नि केही देखिँदैन यहाँ? देखिने भन्दाखेरि अहिले त अब हाम्रो पानीले चाहिँ हाम्रो छोपिएको छ अवस्था। जस्तो ड्यामको हिसाब गर्दाखेरि हामीसँग चारवटा गेटहरू छ, चारवटा गेटहरूले नै र यो चाहिँ जुन अहिले हामी बसिरहेको यो चाहिँ भनेको इन्टेक भयो, र उतापट्टिको पोर्सन भनेको चाहिँ हाम्रो ड्याम भयो। र मेन हाम्रो चाहिँ पानी कन्ट्रोल गर्ने र जुन अब यो थुन्दाखेरि जुन आउने चाहिँ हाम्रो सेडिमेन्ट भन्छौँ हो, त्यसलाई फ्लस गर्नको लागि र पानी जम्मा गरेर हाम्रो इन्टेकतिर पानी ल्याउनको लागि चाहिँ त्यो ड्यामको त्यसले चाहिँ मद्दत गर्छ। र इन्टेक भनेको चाहिँ जहाँबाट चाहिँ हामी पानी लिएर जान्छौँ, हामी चाहिँ त्यो चाहिँ कहाँ हाम्रो सेटलिङ बेसिन अथवा थिग्रिउने पोखरी भन्छौँ, त्यसमा पानी लानको लागि चाहिँ यो हामी बसेको अहिले जहाँ छौँ त्यहाँबाट चाहिँ हाम्रो इन्टेक भन्छौँ हाम्रो भाषामा, त्यहाँबाट चाहिँ हामी पानी लिएर जान्छौँ। यो पानी छेकिसकेपछि उता पर कति डिस्टेन्ससम्म आसपास हाम्रो 2 किलोमिटर जति चाहिँ यसको चाहिँ यो हाम्रो चाहिँ रिजर्भरको यो पोखरी जम्मा हुन्छ हाम्रो। यो दुई किलोमिटरसम्म चाहिँ हाम्रो ब्याकवाटर कर भन्छौँ, ब्याकवाटर त्यो 2 किलोमिटरसम्म चाहिँ हाम्रो पोखरी नै रहन्छ यो चाहिँ। सर, यो हाइड्रो पावरमा यसरी पानी पठाउँदाखेरि हामीले फुल फेजमा हाइड्रो पावर चलाउँदाखेरि कति पानी चाहिँ यहाँबाट पठाइन्छ? जस्तो कुनै उसमा पनि हामीले चाहिँ मिनिमम 10% 15% भन्छौँ, 10-15 त्यो पर्सेन्टमा चाहिँ हामीले पानी रिलिज गर्नुपर्ने हुन्छ हामीले। त्यो पनि जस्तो सुक्खा सिजनको जति हाम्रो वर्षभरिमा जति कम चाहिँ हाम्रो फ्लो हुन्छ त्यसको 10% चाहिँ हामीले रिलिज गर्नुपर्ने हुन्छ इन्भाइरोमेन्टलको हिसाबले। जस्तो अब माछाहरूदेखि लिएर जुन त्यो एस्पेक्टमा चाहिँ हामीले पानी रिलिज गरेर पठाउँछौँ तल। यता भन्नाले मैले भन्न खोजेको के भने, यता यो ड्यामबाट जुन यो इन्टेक हुँदै पानी जान्छ नि उतापट्टि हाइड्रो पावर सञ्चालन हुनको लागि, त्यो चाहिँ तपाईँहरूले 1 मिनटमा अथवा 1 घन्टामा यति पानी हामी पठाउँछौँ यसरी पठाउँछौँ भन्ने केही हुन्छ क्वान्टिटी? जस्तो हाम्रो डिजाइन डिस्चार्ज भन्छौँ त्यो भनेको चाहिँ हामीले 66 चाहिँ घनमिटर, भनेपछि 1 घनमिटर भनेको 1000 लिटर, भनेपछि 66 घनमिटर पर सेकेन्डको हिसाबले चाहिँ हामीले कन्टिन्यू पानी पठाइरहन्छौँ। जुन अहिले हामी टेस्टको फेजमा छौँ, टेस्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ 100-200 लिटर हाम्रो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले त्यसरी पानी पठाउँछौँ, तर सञ्चालनमा आउँदाखेरि चाहिँ हामीले प्रत्येक सेकेन्ड चाहिँ 66 हिसाबले चाहिँ हामीले पानी पठाउँछौँ। अनि सर, यो गौरवको आयोजनामा तपाईँहरू काम गरिरहनु भएको छ, लामो समयदेखि यहाँ खटिएर काम गर्नुभएको छ, कस्तो अनुभूति गर्नुभएको? अब गौरवको आयोजनामा गौरवको अनुभूति त हुने नै भयो। अब सुरुदेखि काम गरेको हिसाबले अन्तिमसम्म चाहिँ यो चाहिँ अब फल प्राप्त गर्ने अवस्था भन्छौँ नि, त्यो हिसाबमा चाहिँ अब काम गर्दा गर्दै बिचमा छोड्दाखेरि अन्तिममा के हुन्छ भन्ने एउटा कम्प्लिट साइकल हुँदाखेरि, सुरुदेखिको अन्तिमको फेजमा आउँदाखेरि चाहिँ हाइड्रो पावर अथवा कुनै पनि काम गर्दाखेरि त्यसले चाहिँ कसरी चाहिँ एउटा साइकल कम्प्लिट गर्छ भन्दाखेरि हाम्रो एउटा अनुभवको कुरा र सबैभन्दा ठुलो अहिले बनिरहेको आयोजनाको हिसाबले पनि त्यो गौरवको ओभियसली त्यो भइ नै हाल्छ त्यो महसुस। हस् सर, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद सर।